अरे नि म पो सेकेन्ड भइरहेछु त 60 त पुर्याए यार मैले नि 65 सम्म पुग्छ अनि 60 मेसिन वटा माथि कामै छैन जजपुल झर्ने बाबै सँगसँगै खेल्ने कन्टेनर माथि कन्टेनर माथि तपाईँ चाहिँ वेयर हाउस भित्र छिर्नु न गोटुटु एउटा धुन सुन्ने हो तपाईँ बाबै हजुर ए ए ए ए ए धुन बजाउँदै गर्नु नि एकछिन ए नि लै लै कोही आएन यता खोइ माइकेलालहरू आएन खोइ त कोही आएन त मजै आएन नि यार बट्टट झऱ्यो भने मजा आउँथ्यो जज फुल आएर केही पाइएन भने फ्लेयर गन चाहिँ एउटा चाहिँ बोक्नुपर्छ है लिएर नकुदेको भेट्छु होला आज म त यहाँ माथि माथि कुद्ने भएको छु नि त हौ दिपेश अनि तिमीले हेर्नु म कसरी कुद्छु ए फेरि झरे चिबाल मोबाइल हाउसतिर गएँ ए जतै कुद्दा नि हुन्छ कोही छैन यहाँ हो र एसकेएस अरे आइ त गयो त कसले तिमीले भेटाएको ले बन्दुकले हो मैले पनि भेटाएँ क्या एउटा चाहिँ नछोड्नु कसैलाई नछोड्ने सब लडाइदिने कुन सिवाल बन्दुक पड्काउँछ नछोडेर के हुन्छ भेक्टर लिएर आउँछ यस्तै पनि हुन्छ कुटेर पो मार्छु यार यसलाई म त यार यति लामा खुकुरी यति लामा खुकुरी बोकेको जाँड त खुकुरी झिकेर हान्छ जाँड मलाई पो हाने रहेछ एम्फो लिएर आएर मलाई हान्छ जहाँ उडी बटले हान्दा त फेरि जहाँ भयो गोल चाहिँ लागिरहेको हुन्छ अलिकति छड्के कुद्नुपर्छ छड्के उफ्रिँदै कुद्दै गर्नु छ आहा M416 फेरि अब त्यस्तो मनै नपर्ने गन ल्याइदिएर मरेछ नि बटजीले ए होइन भेटेको मैले यता ल ल्याग चलेको हेर्नु न के भएको यस्तो ल्याग भन्दा नि 4 दुना 8 को पाएँ त मैले त स्नाइपरै छैन मिनी पाइरहेछ बोक्नुहोस् दुईजना शहीद आज खोजी हाल्नुपर्छ है गाडीमा गएर गाडी कहाँ छ भारी पुग्यो भने लागिहालौँ कहाँ खोइ के छ र भारी पुग्नु हो अबे नि डिपी बोक्नुहुन्छ डिपी त मेरो फेभरेट अन्त मलाई त्यसले त डङ्की डङ्क पारिदिने अन्त म यहाँ भरि भएर भइसक्यो ले लुट्नु चाहिँ छिटो लुट्छ क्या तिमीले 4 दुना 8 को त दुईटा पाएँ त मैले त ल एउटा बोकिराख्नु त स्नाइपर एसकेएस भने उठाइहाल्छ कतै मेरो यो गतिको बन्दुकले त कहाँ लडाइँ खेल्नु हो यहाँ आउनु बाबा यहाँनिर यता छ बाबा गन एकेएम
ल कार 98 भेटायो मैले डीपी दिन्छु बाबु तपाईलाई म डीपी फेरि कहाँ छ हो तिमी यता माथि तिमी आउनु त न यहाँ निकै पर छौ त म उति आउँदैछु पर ले मलाई नि ताकी ताकी हान्दैछ है क्या छिटो आउनु न आउँदैछु त मैले देखिसकेँ तिमीलाई यता चढेर आउनु माथि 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 चाहिँ कहाँबाट चढ्ने अब यहाँ बाबा चढ्ने ठाउँै छैन त यता यता यो पछाडि ठाउँ भेटे आयो आयो मलाई कार लिएर आयो तिमी कता हौ यता यता कहाँ यता आउनु न यता मैले देखेँ अब झन् यता यता यहाँ चाहिँ डिपी खै, यता भुइँमा कसैले एउटा चाहिँ भ्याक्टर बोक्नु पर्यो यहाँ ऊ नै छैन गोली बिनाको बोक्नु यहाँ 200 एउटा छ है यहाँ अलि यता आउनु त त्यहाँ पुगेन भने यहाँ पनि छ है यता यहाँनिर एकेएम यहाँ छ यहाँ I got supplies. एकेएम बोक्नु होला हौ हुन्छ तपाईँलाई जुन ठिक लाग्छ त्यही हो होइन अर्को यो भेक्टरको सट्टा के ए यो गयो नि कहाँ छ यसलाई खोज भाइ लडाइँ त्यहाँ आयो डिब्रोले अघि सुताइदिइसक्नु मान्छे छिटो मार्दो रहेछ है। ओहो कार 98 भेटायो यार मैले होइन अघि भेटाएको होइन र नि अघि त एसकेएस ए ल सप्रेसर सहित भयो अब कसरी भेटाउँछ गाँठे खोजे पनि भेट्दैन त हामीले त खै 4 दुना 8 पाउँछ एउटा यहाँ पनि छ त इन्फो यहाँ क्विक ड्र म्याक्स है यो चाहिँ दामी खालको यो छिटो उस हुन्छ यहाँनिर छ ल I got यहाँ इन्फो supplies. छ इन्फो एम्फो छ मसँग गोली चाहिँ छ कि छैन भन्नु त गोली त मैले टिपिहालेँ नि I got supplies. बाबैको ब्यागमा मलाई जहाँसम्म लाग्दैछ 5 को गोली छ भने चाहिँ एउटा स्कारल भनी एम्फो भनी बोक्नु त भर्खरको सामानहरू राख्दैछ यहाँ यहाँ स्कारल रहेछ नि। यहाँ इन्फो छ त होइन भेटिसक्यो भने स्कारलमा रहेछ कि खै 4 दुना 8 ल ल ल जाउँ अब जाउँ जाने उयो छैन एक्सटेन्डेड म्याक्स छैन ल भर्खर माग गरेको थिएँ नि मैले यार त्यही पनि दामी खाल ए वेयर हाउसमा छ उयो वेयर हाउसमा म हो होइन बरु बाबु माथि रहेछ मैले नलिआएँ नि लानु त्यो यो यता गएर छौँ होइन यो वेयर हाउस भित्र छ खै त 2 जना मात्रै हो त 20 जना मार्ने कुरा थियो त यता छ यता साइडमा हो यहाँ दुईटा छ तनाव भयो त मलाई त जाउँ अब खोज्नु जाउँ ए हामी त बिचमै रहेछौँ गाडीमा खोज्दै हान्दै गरौँ अब जाउँ लुट्नु जाउँ तिनको हेलमेट होइन यो यहाँबाट चाहिँ गाडी- निस्किउँला कहाँ छ त एनिमीहरू यार कुदेको खोजी हान्नुपर्छ है गाडीमा तेल चाहिँ बोकौँ ल
यहाँ स्क्यान गाडीमा हाल्दै कुद्दै गर्ने अब यहाँ स्क्यान एउटा एउटा बोक्छ पहिले हेर्नु पर्यो नि 4 को स्कोप कसलाई चाहिन्छ हँ I got supplies. 4 को स्कोप खोइ चाहिन्छ चाहिन्छ कहाँ छ उयो भित्र छ उयो भित्र उयो वेयर हाउस भित्र खोइ त छैन त यार यो त गाडी होइन यहाँ छ त भाइ यहाँ यता भित्र आउनु न यो मेसेज जस्तो देखेको छैन यहाँ हेर्नु त यस्तो योलाई फलो गर्नु त यो मेसेज जस्तो I got supplies. हो यो मेसेज खोइ जस्तो आएको खोइ आएको गाडी गाडी नै छैन रहेछ त्यो बगीमा गाडी खोजेर आउनु त यहाँ उ त्यो बाइक चाहिँ थियो बल दुईजना और एउटा बाइक कार भनेर जहिले झुकिन्छ यार भरुवासँग गाडी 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 योसँग होला हौ माल योसँग होला हौ कार के हुन्छ सप्रेसन ओहो खोइ कसले लगो ए सप्रेसन यहाँ छ है खोइ स्कोप चाहिएको थियो यार एउटा आए हान्दैछ त प्लेन मलाई पो हानेको नगयो त्यो कारले हान्छ खै म त केटाहरूले हान्दै होला भनेको थिएँ यार के छ एकसँग 3 गाडी लेभलको खोजौँ न भने गाडी गाडी 3 लेभलको हेलमेट थियो मा ज्याकेट रहेछ केटाले ढुट्टो बनाइदियो त्यही भएर म कार 98 नै हान्छु भनेको थिएँ गाडी नै छैन यार छे को बाइक लिएर आएको जाउँ जाउँ ल एउटा एउटा बाइकमा जाउँ दबाई आउनु जाउँ सिटी सिटी यो आमै चारको स्कोप पनि राम्रो देखिन्छ त राम्रो देखिन्छ चारको त यताउता हेर्नु ल कता देख्छ देख्यो कि रोक्नै बजाइहाल्नु अनि अहिले हामीले मारेको चाहिँ इनेमी हो कि बट हो यिनीहरू सब एनिमी नै हो यो केजिवाइपी हो क्या के हो यो 3 चक्की बाइक बाइकै बाइक छ त बाटो बाटो गाडी छ गाडी यस मान्छे यहाँ होला छैन छैन आउनु यो गाडी यहीँ हुन्छ त्यता बस अर्कोमा जानुभयो फेरि त ए अर्कोमा बसिराख्नु भएको छ झन्डी ब्रो हो कि को हो त ए हो त रहेछ एकछिन है यो घरिघरि पड्काउँछ कि म त कन्फ्युज हुँदो रहेछ अर्कोले हान्दाखेरि पनि कन्फ्युज हुँदो रहेछ म त यो ढोका खुल्यो त कसरी खुल्यो यहाँ एनिमी छ खोइ यो घरभित्र यहाँ म जान्छु औ है ऊ त्यो हान्नु न त्यहाँभित्र त्यही भित्र छ ऊ खबर मैले देखिसकेँ मिनी 14
5 को एमो त टन्नै बोक्नुपर्छ यो मिनी 14 चाहिँ बोक्नु पर्छ होला हौ हैन पर्दैन तपाईँ अटो गन बोक्नु दुइटै हो र जाउँ अटो जाउँ नै हो त पनि आउनु आउनु जाउँ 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 मारेरै निस्के लुट्ने क्या झन्डी ब्रो ओइ ड्रप कता झर किन निस्क्यो यहाँबाट हेर्दा आउँदैन खै को चढ गाडी ए ड्राइभर को हो छोड्नु त ल जाउँ हान्दै छ त ढा कता ढालिसक्यो उसले वहाँ के छ जाउँ जाउँ कार जाउँ छ कार केही छैन केही यार ऊ यता रहेछ यता तिनीहरूलाई हानौँ यिनीहरूलाई हानौँ यहीँबाट यत्तिकै यार यताकोलाई हानौँ यताकोलाई मान्छे यसलाई छैन शिवा शिवासँग यत्तिकै यार M16 बोकेको थियो नि केही भइ छैन अठार ए एउटा मात्र हो अर्को नि थियो यता कता गाडी लिएर आउँछ एकजनाले स्कोपै भएन क्या मलाई अनि 8 को दिएको त हौ एउटा कहाँ मरो एकजना 8 को होइन क्या अर्को M4 लाउनलाई 3 को 4 को 3 को पनि थियो 4 को पनि थियो मैले भर्खर फालिदिएको क्या पुरा गाडी पो पड्काउँदो रहेछ केटा के गर्छ 3 को 4 को कहाँ फाल्नु भन्नु त मैले उतै फालेको होला गाडी चढ्ने बेलामा गाडी जाउँ न खोइ खोइ गाडी ए अब त 20 जना त छ यार खोइ यसको देऊ त कहाँ छ थुक्कस चढ टोली चढ होइन यो के हो खै कता गएको ए चढेको छैन हौ ए रोके म त स्याक गर्थेँ म त इनिमी पो आयो भनिरहेँ जाउँ आगो बलिरहेछ म त के हो ड्रप कता झार्छ यसले लुड्नु तिमीले सबैले लुट्दो रहेछ कि झर्ने बित्तिकै अगाडिबाट यसले यतै झार्नु पर्ने हो यतै झार्छ झार सिधा कहाँ झरेको सिधा अगाडि 20 जना यिनीहरू कहाँ छ होला त यार ड्रपमै आउँछ अब हेर ल्याग भएको दायाँ बायाँ कतापट्टि छ ड्रप सिधा पछाडि नि तपाईँ पछाडि नि कता ल्याउनु भएको त्यता होइन सिधा त्यो अघिकै गएको बाटोतिर नर्थ इस्ट 20 मा जाऊ त 20 मा उता फर्क हो त्यो घरको त्यो ठ्याक्कै नर्थ इस्टतिर 20 को बीचमा जाऊ त हो यो घरको उतापट्टि उपर झर्दैछ ज्याठे त्यहाँ रहेछ नि गाडी छ है त्यहाँ ड्रपमा जाउँ गाडी लानु क्या सिधै लानु तोपे मैले लगेर ड्याममै ठगाइरहनु यही छ
रोक्नु रोक्नु ए बाबा यताबाट हान हान लुक्यो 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 कार 98 हान्दैछ कार 98 लुक्यो लुक्यो गाडी पछाडि आयो म गाडीमा छु है रिभाइभ रिभाइभ म स्मोक हानिदिन्छु ल भरले कहाँबाट हाने त्यसलाई चाहिँ मारौँ त म कार बोक्छु देखिएकै छैन कहाँ हान्नु यता यता त्यता होइन उताबाट ऊ यता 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 पर पर हान्दैछु झाँटले यहाँ पर छ यो मैले देखेँ यसलाई सुतिरहेछ सायद मार्क मार्क ओ शिट मलाई पो हान्दे यार यहाँ यहाँ मलाई मलाई रिभाइभ रिभाइभ यताबाट आयो त्यसलाई त्यसलाई स्मोक हानेको यतिखेर पो पड्किँदैछ बल बल्दैछ कस्तो छिटो हान्दे यार त्यसले मलाई यार मासला झारपात मासलाले अति नै हान्यो हौ मलाई रिस उठ्यो नि अब त कहाँ छ त्यो म जाउँ एकछिन नजानु नजानु त्यो घरमा छिर्यो तिनीहरूलाई सिद्ध्याउनै पर्छ है हामीले त्यो कारले त हानेको नै छ यार त्यसले ओभर नि खोज्यो यार म जाउँ कहाँबाट होइन म जाउँ कहाँबाट यसले देखिरहेछ यार लोग्दै त्यहाँ लाग्छ तपाईँले कार यहाँ छ झन्डी ब्रो यसलाई मासला अब यसले चाहिँ हान्छ यहाँ छ हौ कार 98 यार कस्तो हाने यार यसले यार मार्क गर्नु त चोक हाने यिनीहरूले कार 98 यहाँ छ यहाँ म भएको कहाँनिरबाट हान्दैछ मुजीले Let's go. तान्नु पर्ने पो हान्दैछ यार अझै कारले त हानिरहेछ अझै त्यसले निकै परबाट हान्दैछ हल्यो कार यो स्नाइपिङ टावरबाट हान्दैछ क्या स्नाइपिङ टावरमा ढलेको
ल यार हानेरै छोडेर त्यहाँ चाहिँ म उता पछाडि पछाडि नै अमलुट दिउँ भनेर गएको त दा यता आउनु यता यो त अर्को अग छ है अग हान्ने छ है अलि मासतिर खुल्ला ठाउँमा लडाइँ परेर यार नभाषै नभाषै यहाँ कहाँ लुक्यो जाँट हो त्यहाँ लुकेको छ कसले हो ओ यो त्यसोट लाएर नि यत्रो गोली बाँकी थियो यार यत्रो गोली बाँकी थियो त्यो मिनी फोल्डिङ त ए लास्टमा त मैले पो हानेछु सिग्नल है कार 98